हेलो एभ्रिवान, आज चाहिँ हामी बीसीए फर्स्ट सेमेस्टरको युनिट 5 एनालाइटिकल जियोमेट्रीको बारे स्टडी गर्न गइरहेछौँ। सो एनालाइटिकल जियोमेट्रीको पोर्सन एकदमै इम्पोर्टेन्ट छ र एनालाइटिकल जियोमेट्रीमा हामीले कोनिक सेक्सन्सहरुको बारे स्टडी गर्न गइरहेछौँ। सो लेट्स स्टार्ट आवर टपिक। पहिलो कुरा के छ, कोनिक सेक्सन डिफाइन गर्ने कुरा आउँछ। कोनिक सेक्सन भनेपछि कोनिक सेक्सनमा के छ, दुईटा वर्ड छ। यहाँ एउटा सेक्सन भन्नु छ, एउटा कोनिक भनेपछि कोन भन्ने वर्डबाट डेराइभ भएको। सेक्सन भन्नु भनेको के हो भने कुनै कुराको सेक्सन झिक्दै हुनुहुन्छ तपाईहरुले भन्नुको मतलब त्यो सेक्सनलाई काटेर निकालिराख्नु भएको छ। जसरी तपाईले क्रस सेक्सन चाहिँ कुनै सर्फेस जसरी काट्दै निकाल्नुहुन्छ नि, हो सेक्सन भनेको चाहिँ के हो, तपाईले कुनै सर्फेसले काटिराख्नु भएको छ। यहाँनेरि कोन छ भनेपछि तपाईलाई एउटा कोन दियो, त्यो कोनमा तपाईले एउटा प्लेन घुसाउनु भयो, ठीक छ। तपाईले यसरी एउटा कोन दियो, यो कोनमा तपाईले एउटा प्लेन अब तपाईको इच्छा अनुसार अब कसरी राख्नुहुन्छ। यो कोनको सर्कलसँग प्यारलल बनाउनुहुन्छ कि कोनसँग के एंगल बनाएर गर्नुहुन्छ कि हो, त्यो अनुसार तपाईले यहाँनेरि कोनलाई काट्दाखेरि त यसले त यसरी यहाँनेरि एउटा के सर्फेस त आउला नि त, कुनै खालको एउटा सर्फेस आउँछ। हो यो सर्फेस जुन यहाँनेरि आउँछ त्यसलाई चाहिँ अथवा कर्भ जुन आउँछ त्यसलाई चाहिँ कोनिक सेक्सन भनेर भन्छ। कुनै एउटा प्लेन तपाईले कोन भित्र तपाईले छिराउनु भयो अथवा कोनलाई काट्नु, तपाईले एउटा कोन लिनु, कोन लिएर सपोज आइसक्रिमको कोन लिनु, आइसक्रिमको कोनलाई बिस्तारै कुनै एंगलमा काट्नु, तपाईले सीधा काट्नु अथवा यसरी प्यारलल पनि काट्न सक्नुहुन्छ, यसरी कुनै एंगल बनाएर नि काट्न सक्नुहुन्छ नि। हो अब त्यहाँ माथि जुन सर्फेस देखिन्छ हैन, काटिसकेपछि तपाईले केही भाग बाहिर निकाल्नुहुन्छ र त्यहाँ एउटा जुन खालको सर्फेस बनेको हुन्छ त्यसलाई चाहिँ कोनिक सेक्सन भनेर भन्छ, ठीक छ। सो कोनिक सेक्सनलाई डिफाइन गर्दा हामीले के भन्नु पर्यो त, कर्भ obtained by the intersection of the cone, curve obtained by the intersection of the cone and the plane is called कोनिक सेक्सन, ठीक छ। यसलाई चाहिँ के भन्दो रहेछ त, कोनिक सेक्सन भन्दो रहेछ। कर्भ obtained by the intersection of cone and plane is called कोनिक सेक्सन। र यसको नेचर कस्तो खालको कर्भ तपाईले obtain गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईले कुन एंगलमा त्यसलाई काटिराख्नु भएको छ, तपाईको सर्फेसलाई कसरी काटिराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। अब यहाँनेरि हामीले कोनको एउटा सर्टेन स्ट्रक्चर पढ्नु पर्ने हुन्छ। सपोज हामीले कोन जेनेरेट गर्नुपर्ने छ, हामीले के गर्नुपर्ने छ, एउटा कोन बनाउनु पर्ने छ। कोन बनाउनु भन्दा अगाडि सपोज एउटा पोइन्ट मैले फिक्स लिए, यहाँ सरी एउटा यहाँनेरि फिक्स्ड पोइन्ट लिए, ठीक छ। यो एउटा फिक्स्ड पोइन्ट भयो, यसलाई चाहिँ हामीले के भन्छौँ, भर्टेक्स भनेर मान्यौँ है, यसलाई भर्टेक्स भनेर मान्यौँ। र सपोज यो पोइन्टबाट मैले एउटा स्ट्रेट लाइन यसरी ताने, ठ्याक्क यो स्ट्रेट लाइनलाई चाहिँ के भन्न मिल्यो त, यो स्ट्रेट लाइन भनेको चाहिँ फिक्स्ड एउटा स्ट्रेट लाइन। यहाँ सपोज यसको नाम यम भयो अरे हैन, यसको नाम चाहिँ मैले यम राखेँ अरे है। यो यम भनेको चाहिँ एउटा ओएम भनेको एउटा फिक्स्ड स्ट्रेट लाइन भयो, ठीक छ। सपोज मैले अब यतापट्टि एउटा सर्टेन लाइन लिए, सरी एउटा सर्टेन लाइन लिए र यतापट्टि यसलाई चाहिँ नाम के दिए त, ए भनेर नाम दिए। अब सपोज यो ओएम लाइन मैले फिक्स्ड राखेँ र यो ओए लाइनलाई चाहिँ मैले यो लाइन वरिपरि घुमाएँ अरे, ठीक छ। के गरे त, यो लाइन वरिपरि मैले यसरी घुमाइराखेँ, मैले यहाँनेर यसरी घुमाएँ भने के हुन्छ त, एउटा सर्टेन रेसियोमा यसरी घुम्न सक्छ। यहाँनेर यसरी घुम्छ यो र यसले एउटा सर्फेस जेनेरेट गर्छ, जसलाई चाहिँ के भन्न सकिन्छ त, यसले एउटा राइट सर्कुलर कोन चाहिँ के गर्छ, जेनेरेट गर्छ, ठीक छ। जब एउटा लाइन ओए एउटा फिक्स्ड लाइन ओएम को वरिपरि घुम्न पाउँछ, तपाईले आफै सोच्नुस्, एउटा लाइन गाड्नुस्, एउटा लाइन गाडेर एउटा अर्को लाइनले चाहिँ के गर्नुस्, सपोज तपाईले जमिनमा गरिराख्नु भएको छ माटोमा, त्यो एउटा लाइन गाड्ने, सरी एउटा लट्ठी गाड्ने, त्यो लट्ठी गाडेर अर्को एउटा लट्ठीले चाहिँ ठ्याक्कै यो लट्ठीसँग च्याप्नु, च्यापेर के गर्नु, ठ्याक्कै यो लट्ठीको जुन एउटा पोर्सन हुन्छ त्यसलाई जमिनमा ठ्याक्कै कोतार्नु के, ठ्याक्कै कोतार्दा वरिपरि रोटेट हुन्छ नि, यसरी रोटेट हुँदा यसले एउटा सर्फेस दिन्छ। यसलाई चाहिँ के भन्छ त, यो भनेको एउटा राइट सर्कुलर कोन भनेको छ यहाँनेरि, ठीक छ। यो पोइन्ट बी भयो अरे। अब जुन लाइन चाहिँ रोटेट भइरहेको छ, ठीक छ, यहाँनेरि जुन लाइन हामीले रोटेट गरायौँ नि, यो ओए लाइन भनेर रोटेट गरायौँ, यसलाई चाहिँ जेनेरेटर भन्छ, किनभने यसले कोन जेनेरेट गर्यो।
यो भनेको चाहिँ हाम्रो एउटा फिक्स्ड लाइन हो, यसलाई चाहिँ के भन्छ एक्सिस भनेर पनि भन्छ। यो फिक्स्ड लाइन जसको आधार लिएर चाहिँ हामीले राइट सर्कुलर कोन बनायौं त्यसलाई के भन्छ त फिक्स्ड लाइन अथवा एक्सिस भनेर भन्छ। र यो एंगल भनेको चाहिँ हाम्रो जहिले पनि कन्स्ट्यान्ट हुन्छ, ठीक छ। राइट सर्कुलरमा यो एओएम भन्ने एंगल जुन छ यहाँनेर जहिले पनि कन्स्ट्यान्ट हुन्छ। सो राइट सर्कुलर कोन जेनेरेट गर्नको लागि यो एउटा एंगल जहिले पनि कन्स्ट्यान्ट हुनु पर्यो, ठीक छ। र यो एंगलको नाम चाहिँ के हो त सेमी भर्टिकल एंगल भन्छ यसलाई। यसलाई चाहिँ सेमी भर्टिकल एंगल भनेर डिफाइन गर्छ, ठीक छ। सपोज अब मैले के गरे अरे भने यहाँनेर यो कोनलाई उल्टाए, ठीक छ। के गरे त हेर्नुस् है, सपोज यो भयो, यहाँनेर मैले यसरी सरी ठ्याक्कै मिलाएर बनाउँ न यसलाई है। यहाँनेर मैले के गरे यसरी यो कोनलाई उल्टाइदिए, ठीक छ। यो कोनलाई उल्टाइदिए। अब यहाँनेर एउटा सर्कल पनि छ मसँग, यसलाई रेडियस मानेर यसरी मैले सर्कल बनाएँ भने सर्कल बनाउनै मानेन है, ल ठीक छ। यसरी बनाउनु भन्दा नि ल हाम्रो ओरिजिनल तरिकाले बनाऊँ न ल यतिकै। सो यो मेरो सर्कल भयो हैन, अथवा यो मेरो यसरी कोन बनाएँ मैले एउटा, ठ्याक्कै यो कोनलाई उल्टाएँ हैन। यो मेरो राइट सर्कुलर कोन हो, ठीक छ। यो राइट सर्कुलर कोन भयो। अब यहाँनेर यसरी अर्को कोन थपिदिए फेरि एउटा तपाईले घडीहरु देख्नु भएको छ होला नि, पुरानो पुरानो त स्यान्ड वाच के भन्छ नि त्यसलाई, हो त्यो घडीहरु जस्तै यसरी दुईटा सर्कुलर कोनहरु चाहिँ तपाईले एउटा यो पोइन्ट जुन छ यो पोइन्ट भर्टेक्समा यसरी दुईटा सर्कुलर कोन मिलाएर राख्नुभयो भने यसलाई के भन्छ त डबल राइट कोन भनेर भन्छ, ठीक छ। यसको नाम चाहिँ के हो डबल राइट कोन हो। यसलाई एउटा डबल राइट कोन भनेर हामीले डिफाइन गर्छौं, बुझ्नुभयो। सो अब यो डबल राइट कोनमा हैन बुझिहाल्नु भयो, एउटा डबल राइट कोन भयो, सिमेट्रिक छ दुईटै स्ट्रक्चरहरु। ठ्याक्कै यहाँनेर एउटा लाइन दिने हो भने यो दुईटा स्ट्रक्चर सिमेट्रिक छ। यहाँनेर यसो हेर्दाखेरि मेरो चाहिँ यो सानो यो ठुलो जस्तो देखेला, तर सोच्नुस् कि यो दुईटैको साइज एउटै छ। अब पहिलो कुरा तपाईले के गर्नुभयो भने सपोज एउटा प्लेन, अब प्लेन त हाल्नु पर्यो। यहाँनेर कसरी हाल्नुभयो भने यो जुन हाम्रो लाइन छ रेडियस डायमिटर छ, ठीक छ, अथवा यसलाई बेस भनेर भन्छ। यो जुन लाइन छ यसलाई चाहिँ बेस भनेर भन्छ। सपोज यो बेससँग प्यारलल हुने गरी एउटा के गर्नुभयो प्लेन यहाँनेर घुसाउनुभयो, बेससँग प्यारलल हुने गरी एउटा प्लेन हाल्नुभयो। अर्कोले बनाउनु पर्यो होला कलर हैन। सो ल यसरी यहाँनेर बेससँग प्यारलल हुने गरी एउटा प्लेन घुसाउनुभयो। अब यो बेस र यो प्लेन चाहिँ के छ त प्यारलल छ। यसरी जब मैले प्लेन यहाँनेर घुसाउँछु यसले मलाई के दिन्छ त सर्कल दिन्छ एउटा, ठीक छ। यहाँनेर राम्ररी फिगर बनिएन होला, त्यही पनि सोच्नुस् कि यो एउटा सर्कल भन्छ। सो के लेख्न सकिने रहेछ भने when a plane cuts a cone parallel to base its section is a circle, ठीक छ। its section is a circle। यसले चाहिँ के दिदो रहेछ एउटा सर्कल दिदो रहेछ। तपाईले आफ्नो आइसक्रिमको कोनलाई उल्ट्याएर मज्जाले सिधा काट्नु, बेससँग सिधा हुने गरी काट्नु भयो भने त्यसले एउटा सर्कलै दिन्छ। जस्तो यो सर्कल छ नि कोनको, यहाँनेर बेसमा बसेको सर्कल जुन छ ठ्याक्कै त्यस्तै खालको एउटा सर्कल दिन्छ, अलिकति सानो हैन, सानो सर्कल दिन्छ। हो यसरी मैले प्यारलल टु बेस एउटा प्लेन छिराए र त्यहाँबाट जुन एउटा स्ट्रक्चर अथवा फिगर बन्छ अथवा एउटा कोनिक सेक्सन बन्छ त्यो चाहिँ के भन्दो रहेछ सर्कल भन्दो रहेछ, ठीक छ। अब अर्को चोटी तपाईले के गर्नु भयो अरे भने अर्को चोटी सपोज तपाईले चाहिँ यो बेससँग प्यारलल नहुने गरी यसरी एउटा प्लेनले काट्नु भयो, ठीक छ। न यो बेससँग प्यारलल छ, न यो जेनरेटर लाइन, यो जेनरेटर लाइनसँग पनि प्यारलल छैन, न यो बेस लाइनसँग पनि प्यारलल छैन। यति बेला चाहिँ यसले कस्तो खालको फिगर दिदो रहेछ त भन्दा यति बेला यसले एउटा इलिप्स बनाउँदो रहेछ, ठीक छ। के बनाउँदो रहेछ इलिप्स बनाउँदो रहेछ। कति बेला त जति बेला हामीले यहाँनेर कस्तो खालको स्ट्रक्चर दियौं त अथवा कस्तो खालको प्लेनले काट्यौं
ठ्याक्कै हाम्रो यो बेससँग पनि प्यारलल नभएको र हाम्रो यो जेनेरेटरसँग पनि प्यारलल नभएको हामीले एउटा प्लेनले काट्यौं भने यति बेला यसले एउटा इलिप्स दिँदो रहेछ। सो यहाँनेरि के लेख्न सकियो, इफ द कटिङ प्लेन cuts a cone, ठीक छ, if the cutting plane cuts a cone neither parallel to base, ठीक छ, neither parallel to base nor the side, अथवा यसलाई जेनेरेटर भनौं, जेनेरेटर भन्दा राम्ररी बुझिन्छ होला, जेनेरेटर, then the section is called an ellipse, then the section is called an ellipse भनेर भन्न सकिन्छ। ठीक छ, यो इलिप्स भयो। तपाईले यसको बारे रिसर्च गर्नु होला है, किनभने रमाइलो कुराहरु छ। यसको बारे कसरी चाहिँ हामीले यहाँनेरि इलिप्सै पायौं होला, कसरी मैले सर्कलै पायौं होला भन्ने कुरा खोज्नु होला र जानेरी बुझ्नु हुँदैन त्यो कुराहरु मलाई सोध्न सक्नुहुन्छ र म तपाईलाई त्यसको बारे अझै राम्रो रिसोर्सेसहरु अथवा मैले आफै त्यो बारे अझै खोजेर तपाईहरुलाई यसको सम्बन्धी भिडियो नै बनाइदिन्छु, किनभने इन्ट्रेस्टिङ कुराहरु छ, यो तपाईहरुले खोज्न सक्नुहुन्छ, सायद मजाले बुझ्न पनि सक्नुहुन्छ, त्यस्तो खासै गाह्रो प्रब्लमहरु चाहिँ नपर्ला है। सो यति दुईटा कुरा बुझियो, सर्कल र इलिप्स त निकालियो। सपोज अब के गरियो अरे, यहाँनेरि मैले अर्को सेक्सन लिए, अब यति बेला चाहिँ मैले कसरी प्लेन काटे अरे त भन्दा, सपोज यहाँनेरि यो प्लेनले मैले ठ्याक्कै यो जेनेरेटर लाइन जुन छ नि, यो जेनेरेटर लाइनसँग प्यारलल हुने गरी अब थ्रु काटिने, तर एक साइडमा यसरी काटे। ठीक छ, जेनेरेटर लाइनसँग प्यारलल छ र एक साइडमा मैले यसरी काटे भने यति बेला चाहिँ यसले मलाई के दिँदो रहेछ त, प्याराबोला दिँदो रहेछ। ठीक छ, यहाँबाट आउने जुन कर्भ छ यो चाहिँ के हुँदो रहेछ, प्याराबोला दिँदो रहेछ यसले। जेनेरेटरसँग प्यारलल हुने के त, जेनेरेटरसँग प्यारलल हुने मैले प्लेनले यसलाई काटे भने यहाँबाट आउने कोनिक सेक्सन भनेको चाहिँ एउटा प्याराबोला हुँदो रहेछ। ठीक छ, सो हामीले के लेख्न सक्यौं त, इफ द कटिङ प्लेन cuts the cone, through not passing through the vertex, and is parallel to generator। ठीक छ, and is parallel to generator भयो भने के हुन्छ त, generator of cone, the section is called hyperbola, hyperbola हैन, प्याराबोला। यसलाई चाहिँ के भन्छ त, प्याराबोला भन्दो रहेछ। यदि जेनेरेटरको यो भर्टेक्सबाट पास भएको छैन, यो भर्टेक्स हो, यो भर्टेक्सबाट पास भएको छैन र जेनेरेटर लाइनसँग मेरो प्लेन चाहिँ प्यारलल छ भने यहाँबाट आउने कोनिक सेक्सन चाहिँ के हुँदो रहेछ, प्याराबोला हुँदो रहेछ। ठीक छ, अब अर्को खालको कोनिक सेक्सन जुन हामीले मोस्टली स्टडी गरेर आन्छौं त्यसको बारेमा हेरौं कि कसरी डेभलप गर्न सकिने रहेछ भनेर। सपोज अब यस्तो एउटा प्लेन चुज गर्यौं हामीले, यस्तो एउटा प्लेन चुज गर्यौं कि त्यो चाहिँ दुईटै हाम्रो जुन कोनहरु छ नि त्यो कोनबाट पास हुन्छ हैन, दुईटै कोनबाट पास हुन्छ र के हुँदो रहेछ त, सपोज हाम्रो एक्सिस भनेको त यो लाइन हाम्रो एक्सिस हो नि त, यो एक्सिस हो, यो भनेको हाम्रो सेमी भर्टिकल एंगल हो हैन, यो एक्सिस हो, यो हाम्रो के हो, सेमी भर्टिकल एंगल हो। सपोज यहाँनेरि एउटा प्लेन छ, यो प्लेनले यहाँनेरि काटिरहेछ, सरी काटिरहेछ अरे, ल यहाँनेरि सर्टेन अलिकति भ्यालुले काटिरहेछ, यहाँदेखि ठुलो चाहियो है, सरी काटिरहेछ अरे। अब यहाँनेरि बुझ्नुपर्ने कुरा के हो भने यो एउटा प्लेनले दुईटै हाम्रो केलाई त सर्फेस जुन हाम्रो डबल कोन छ, डबल कोनलाई काट्यो। कसरी काट्यो त भन्दा सेमी भर्टिकल एंगल इज ग्रेटर देन एंगल बिट्विन प्लेन एन्ड एक्सिस। ठीक छ, सपोज यो एक्सिस र यो प्लेनको बीच एउटा सर्टेन एंगल हुन्छ, सपोज यो एंगललाई मैले अल्फा माने, यो अल्फा चाहिँ लेस देन सेमी भर्टिकल एंगल। ठीक छ, अल्फा चाहिँ लेस देन सेमी भर्टिकल एंगल। यो अल्फा भनेको के हो, एंगल बिट्विन
प्लेन एन्ड एक्सिस। ठीक छ। अब यसको कसरी निकाल्ने एंगल भन्ने तरिका त हामीले भेक्टरमा पढ्छौं। त्यहाँनेरि हामीले डाइरेक्सन कोसाइन्सहरु पढ्दाखेरि सायद प्लेन र लाइन बीचको एंगल निकाल्ने कुरा आयो भने त्यहाँनेरि हेरिन्छ। जस्ट बुझ्नु कि एंगल बिट्विन लाइन एन्ड प्लेन अल्फा हो भने यो अल्फा चाहिँ लेस देन सेमी भर्टिकल एंगल छ भने यहाँनेरि के जेनेरेट हुँदो रहेछ त एउटा स्ट्रक्चर जेनेरेट हुँदो रहेछ जसलाई चाहिँ के भन्दो रहेछ हाइपरबोला। ठीक छ। यसरी यहाँनेरि एउटा हाइपरबोला जेनेरेट हुन्छ। यहाँनेरि एउटा ल यसरी यहाँनेरि हाइपरबोला जेनेरेट हुन्छ। यो स्ट्रक्चरलाई चाहिँ के भन्छ त हाइपरबोला भन्दो रहेछ है। र यति नै हो, हामीले चारवटा कोनिक सेक्सनको बारे स्टडी गर्यौं। के त यदि प्यारलल टु हाम्रो बेस छ, प्यारलल टु बेस छ भने सर्कल बनाउँछ। यदि प्यारलल टु बेस पनि छैन र जेनेरेटरसँग पनि प्यारलल छैन भने इलिप्स बनाउँछ। र सपोज हाम्रो प्लेन चाहिँ भर्टेक्सबाट पास भएन र यो चाहिँ जेनेरेटरको लाइनसँग प्यारलल छ भने प्याराबोला बनाउँछ। त्यसैगरी हाम्रो प्लेन चाहिँ दुईटै डबल कोनबाट पास भयो र यो र एक्सिस बीचको एंगल चाहिँ के छ त यो र एक्सिस बीचको हाम्रो एंगल लेस देन सेमी भर्टिकल एंगल छ भने यसले एउटा हाइपरबोला जेनेरेट गर्दो रहेछ। ठीक छ। यहाँनेरिको कन्डिसन भनेको पासिङ थ्रु डबल कोन। पहिलो कुरा दुईटै कोनबाट पास हुनु पर्यो। त्यसैगरी दोस्रो भनेको के हो, यो मैले अल्फा लेखेको छु नि, अल्फा इज लेस देन सेमी भर्टिकल एंगल हुनु पर्यो। अल्फा भनेको एंगल बिट्विन प्लेन एन्ड एक्सिस। यो लेस भयो भने के हुन्छ त यसले मलाई एउटा हाइपरबोला दिने गर्छ। ठीक छ। सो अब कोनिक सेक्सनलाई अर्को तरिकाले डिफाइन गर्न सक्ने पनि सकिन्छ। यो चाहिँ हामीले जियोमेट्रिकल तरिकाले हेर्यौं है। अब एनालाइटिकल जियोमेट्री भनेको चाहिँ हामीले अल्जेब्रा युज गरेर जियोमेट्रीलाई एनालाइज गर्छौं। माथिको कुराहरु हामीले यहाँ हेरेको भनेको प्योर जियोमेट्री भयो। यहाँनेरि हामीले अल्जेब्रा युज गरेका छैन अहिलेसम्म, प्योर जियोमेट्रीको कुरा गरिरहेका छौं है। तर अब एनालाइटिकल जियोमेट्रीमा के आउँछ भने अल्जेब्राको मेथड्सहरु युज गरेर हामीले जियोमेट्रीलाई एनालाइज गर्यौं भने त्यो एउटा एनालाइटिकल जियोमेट्री हुन्छ। ठीक छ। सो यहाँनेरि अब कोनिक सेक्सनलाई एउटा एनालाइटिकल तरिकाले अथवा अल्जेब्रिक तरिकाले डिस्क्राइब गर्नु पर्यो भने अ कोनिक सेक्सन is the locus of a point, यसलाई के भन्छ त is the locus of a point which moves so that its distance from a fixed point is in constant ratio to its distance from a fixed straight line, ठीक छ। सो यहाँनेरि के बुझ्नु पर्यो भने a conic section is the locus of a point which moves so that its distance from a fixed point is in constant ratio to its distance from a fixed straight line। अब यो अहिलेको लागि यो डेफिनेसनले त्यति मिनिङ राख्दैन। ठीक छ। यो डेफिनेसनले कति बेला मिनिङ राख्छ भने जति बेला हामीले प्याराबोला, हाइपरबोला, इलिप्सहरु चाहिँ पढ्छौं। तर यो डेफिनेसन तपाईले याद गरिराख्नु पर्यो र यहाँको केही टर्म्सहरु पनि हामी डिफाइन गर्छौं। सो यहाँनेरि के भन्यो द कोनिक सेक्सन is the locus of a point which moves so that its distance from a fixed point। यो फिक्स्ड पोइन्ट भनेको चाहिँ के हुन्छ यहाँनेरि फिक्स्ड पोइन्ट जुन हाम्रो कोनिक सेक्सनमा हुन्छ त्यसलाई चाहिँ फोकस भन्छ। सिंगुलर फोकस, प्लुरल भनेको फोकी भन्छ। अनि यहाँनेरि इज इन कन्स्टेन्ट रेशियो, यो कन्स्टेन्ट रेशियोको कुरा पनि याद गर्नु पर्यो। कन्स्टेन्ट रेशियो भन्ने कुरा छ। त्यसैगरी अर्को छ फ्रम अ फिक्स्ड स्ट्रेट लाइन, एउटा फिक्स्ड स्ट्रेट लाइन पनि छ। यहाँनेरि टर्म्सहरु टपक टपक टिपेर राख्दै छु यहाँनेरि म। सो यहाँनेरि द फिक्स्ड स्ट्रेट लाइन भनेको यसलाई चाहिँ डाइरेक्ट्रिक्स भनेर भन्छ। ठीक छ। डाइरेक्ट्रिक्स सिंगुलर, डाइरेक्टिसेस भनेको चाहिँ प्लुरल हुन्छ र कन्स्टेन्ट रेशियोलाई चाहिँ के भन्छ त एसेन्ट्रिसिटी भनेर भन्छ। ठीक छ। यो कन्स्टेन्ट रेशियोलाई चाहिँ एसेन्ट्रिसिटी भनेर भन्छ र यसलाई ई ले डिनोट गर्छ। र एसेन्ट्रिसिटीकै कन्सेप्टद्वारा हामीले हाइपरबोला, प्याराबोला, इलिप्स र सर्कललाई जेनेरेट गर्छौं।
सपोज एसेन्ट्रिसिटीको भ्यालु 0 भयो भने त्यो एउटा सर्कल हुन जान्छ, एसेन्ट्रिसिटीको भ्यालु 1 भयो भने त्यो एउटा प्याराबोला हुन जान्छ हैन। यो कुराहरु हामी डिफाइन गर्छौं, नआत्तिनु होला। त्यसैगरी एसेन्ट्रिसिटी लेस देन 1 भयो भने यो भनेको एउटा इलिप्स हुन्छ हैन। त्यसैगरी एसेन्ट्रिसिटी ग्रेटर देन 1 भयो भने यो एउटा हाइपरबोला हुन जान्छ, ठीक छ। यसरी बुझ्न सकिन्छ, ठीक छ। E0 एसेन्ट्रिसिटी 0। अब यो एसेन्ट्रिसिटीको पनि हामी डेफिनेसन दिन्छौं हैन। त्यहाँनेरि एसेन्ट्रिसिटी भनेको के हो, यसलाई कसरी हेर्न सकिन्छ भन्ने कुराहरु चाहिँ हामीले डिफाइन गर्छौं। र आज हामीले यहाँनेरि थोरै कोनिक सेक्सनको बारे जियोमेट्रिकल डेफिनेसन हेर्यौं, त्यसपछि एउटा एनालाइटिकल जियोमेट्रीको सानो डेफिनेसन हेर्यौं र यसपछिको क्लासेसहरुमा चाहिँ हामीले सर्कलहरु, त्यसैगरी इलिप्स, हाइपरबोलाहरु जुन हाम्रो कोनिक सेक्सनहरु छ त्यो कोनिक सेक्सन कसरी भयो एनालाइटिकल्ली र त्यसको एसेन्ट्रिसिटीहरु आदि इत्यादि कुराहरु हामी डिफाइन गर्छौं, ठीक छ। सो आज यहाँनेरि के बुझ्नु भएन हैन, पक्कै पनि बुझ्नु भएन होला, किनभने यहाँ जियोमेट्रिक डेफिनेसन दिए मैले विदाउट प्रुफ हो। यो कुराहरु सम्बन्धी थोरै सर्च गर्न सक्नुहुन्छ। काहीँनेरि कुनै पोइन्टमा तपाईले रिसर्च गर्दा अथवा सर्च गर्दा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।